सत्तारूढ नेपाली कंग्रेस स्थानीय तह निर्वाचनको तयारी स्वरूप घर दैलो अभियानमा छ सतहत्तरवटै जिल्लामा खटाइएका केन्द्रीय सदस्यहरू मतदाताको घर दैलोमा व्यस्त भएका छन् तर यो समयमा भ्रातृ संस्थाका नेतृत्वका आकांक्षीहरू शीर्ष नेताहरूका घर घर धाइरहेका छन् एक रिपोर्ट नेपाली काङ्ग्रेसको दस भारतीय संस्थाको केन्द्रीय कार्य समिति भङ्ग गरे पनि तदस समिति गठन गर्न सकेको छैन यसअघि पार्टी बैठकले फागुन मसान्तभित्र यी संस्थामा तदस समिति गठन गरेर स्थानीय निर्वाचनमा परिचालन गर्ने निर्णय गरेको थियो तर चैत महिना लागिसक्दा समेत सो कामले पूर्णता पाउन सकेको छैन गत फागुन तिन गते बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले ती संस्थाहरूको तदस समिति गठनको जिम्मा पार्टी सभापति शेरबहादुर देवाललाई दिएको थियो उनले सो विषयमा छलफल गर्ने र सुझाव दिने जिम्मेवारी पार्टी पदाधिकारीलाई दिएका हुन् तर पार्टी पदाधिकारीमा आन्तरिक बेमेलका कारण उनीहरूले सभापति देउबालाई कुनै सुझाव दिन सकेका छैनन् अब भने यो कामलाई सभापति देउबाले प्राथमिकतामा राखेकाले छिट्टै टुङ्गिने काङ्ग्रेस प्रवक्ता प्रकाशरण मत बताउँछन् तदर्थ समिति चाँडै आउँछ जिल्ला समितिहरू अझै छन् हाम्रो स्कुल कलेजहरूमा पनि कमिटीहरू छन् त्यो यथावतै छ त्यसमा आवश्यक परिवर्तन गर्नु पऱ्यो भने केन्द्रीय समिति बनेपछि गर्ला तर अब अहिलेको लागि जो जिल्ला स्थानीय तहमा विभिन्न भातृ शुभेच्छु सङ्गठनहरूको संरचना छ त्यही संरचनाले काम गर्छ उनीहरू सक्रिय हुन्छ पार्टीले तदस्थ समिति गठनको तयारी थालेसँगै नेविसङ्घ तरुणदल महिला सङ्घ नेपाल दलितसङ्घ लगायतका नेतृत्व गर्न चाहनेहरूको दर बढेको छ नेपाली काङ्ग्रेसको नर्सरी मानिने नेविसङ्घ निष्क्रिय छ उमेर हदको विवादका कारण नेविसङ्घको तर्दस्थ समिति गठन हुन सकिरहेको छैन नेविसङ्घपछि मुख्य मानिएको तरुणदल र महिला सङ्घमा पनि नेतृत्व विहीन नै छ नेबीसङ्घ लगायत भारतीय संस्थाका नेता कार्यकर्ताहरू फागुन तिन गतेको निर्णय बमोजिम तत्काल तदस्थ समिति गठनको माग गरिरहेका छन् पार्टीले जिम्मा लागेको छ जस्तो लाग्छ मलाई अब मुख्यत केन्द्रीय समितिको कुरामा चाहिँ पार्टीले गृह कार्य गरेर चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्ने हो उहाँहरूले निर्णय गर्ने बेलै फा के अरे फागुन मशान्तभित्र टुङ्ग्याउने भनेर ले लेख्नुभयो ले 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 तर त्यो टुङ्गिन सकेको छैन यद्यपि यो दुई चार दिनभित्र टुङ्गिन्छ होला भन्ने विश्वास चाहिँ हामीले राखेका छौँ यथासक्कै चाँडोभन्दा चाँडो भादृ संस्थाको नेतृत्व चाहिँ दिनुपर्छ ने नेपाल प्रजातन्त्र सेनानी सङ्घ नेपाल किसान सङ्घ नेपाल आदिवासी जनजाति सङ्घ नेपाल लोकतान्त्रिक अपाङ्ग सङ्घ नेपाल तामाङ सङ्घ नेपाल ठाकुर समाज र नेपाल भूतपूर्व सैनिक सङ्घका केन्द्रीय समितिमा पनि नयाँ कमिटीको खोजी भएको हो यी संस्था नेतृत्वका आकाङ्क्षीहरूलाई शीर्ष नेताहरूको घर घरमा धाउँदा फेरि विगतमा जस्तै राम्रो भन्दा पनि हाम्रो व्यक्ति नै अगाडि आउने खतरा बढेको हो यस्तोमा सक्षम व्यक्तिलाई नेतृत्व दिने जिम्मेवारी सभापति देउबाको काँधमा आएको छ यो जिम्मेवारीमा देउबा कसरी प्रस्तुत हुन्छन् भन्ने यथार्थ केही समयमा खुल्नेछ